आदरणीय दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्यूज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाईँ लगायत सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, दशैं लागिसकेको छ। यस वर्षको वडा दशैंले शान्ति, स्थायित्व र लोकतन्त्रको सुनिश्चितता प्रदान गरोस् भन्ने कामना गर्दछौँ। संविधान सभाको निर्वाचनका लागि वैद्य नेतृत्वको मोर्चा बाहेक अन्य सबै दलहरूले मनोनयन दर्ता गरेपछि निर्वाचन आयोगले पनि आफ्नो चुनावी कार्यक्रमलाई तीव्रता दिएको छ। दलहरूले देशका 240 वटै निर्वाचन क्षेत्रमा प्रत्यक्षतर्फ उम्मेदवारी दिएका छन् भने समानुपातिकतर्फ अहिले 124 वटा दल दर्ता भएपछि मतपत्रको छपाई पनि सुरु गरिएको छ। तर निर्वाचनको विपक्षमा रहेका दलहरू अहिले पनि सहमतीय सरकार गठन गरेर केही समय पर सारेरै भए पनि निर्वाचन गर्नुपर्छ भन्ने तर्क पनि राख्दै आएका छन्, जसले गर्दा अझै निर्वाचनको पक्ष र विपक्षका स्वरहरू बराबर रहँदा निर्वाचनका विषयमा आम सर्वसाधारणहरू अझै पनि एकमत भइसकेका छैनन् र भनिरहेका छन् कि मङ्सिर 4 मा निर्वाचन हुने नै भयो वा चुनाव आएको हो कि लागेको। आजको टफ टकमा हामी पत्रकार अमित ढकालसँग सवाल जवाब गर्दैछौँ। दुई राष्ट्रिय दैनिकहरू द काठमाडौँ पोस्ट र रिपब्लिकामा सम्पादक रहिसक्नुभएका पत्रकार ढकाल पछिल्लो समय सेतोपार्टी.com डिजिटल पत्रिकाको सम्पादक हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ आजका अतिथि पत्रकार अमित ढकाललाई। अमितजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? गजब। दशैंको शुभकामना पनि दिन्छु। तपाईलाई पनि। निर्वाचनको हकमा चाहिँ जुन पछिल्लो समय उम्मेदवारी दर्ताका लागि एउटा उत्साह देखियो नि, मङ्सिर 4 मा नेपालीहरूले मतदान गर्न पाउँछन् भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? दिलभूषणजी, यो प्रश्न चाहिँ मतपत्र बोकेर भोट हाल्दै जाँदा पनि सोध्ने हो कि क्या हो? है, चुनाव त लागिसक्यो त। चुनाव त मङ्सिर 4 मा हुने म त पक्का पक्की देख्छु। चुनाव लागेको कि आको? आको पनि लागेको पनि। एक चुनावको मिति तय भयो, उम्मेदवारहरू भए, अनि गाउँतिर त मान्छेहरूलाई चुनाव लागिसक्यो, छलफल सुरु भइसक्यो। कसलाई भोट दिने, कुन पार्टीलाई दिने, कुन उम्मेदवारलाई दिने। अब त उम्मेदवार पनि दर्ता भयो, मनोनयन पत्र पनि दर्ता भइसकेपछि त मान्छेहरूले पार्टीलाई दिने कि उम्मेदवारलाई दिने कि, अस्ति एकजनाले भन्दै हुनुहुन्थ्यो आफ्नो पार्टीलाई दिने, मन खाएको उम्मेदवारलाई दिने। मान्छेको आफ्ना आफ्ना हुन्छ नि कुरा। छलफल त सुरु भइसक्यो त। यो अन्तरालमा मैले एउटा विश्वस्त मान्छे देखिरहेको छु जो मङ्सिर 4 मा हामी मतदान गर्न पाउँछौँ भनेर। पर्टिकुलरली तपाईँ सेतोपार्टी.com अथवा भनौँ न अनलाइन पत्र पत्रिकाहरूले चाहिँ एक किसिमको ओपिनियन मेकर जस्तै, होइन, टिभीका पत्रकारहरू, रेडियोका पत्रकारहरू करिब त्यसैसँग त्यसका आधारमा ओपिनियनहरू बनाइरहेका हुन्छन्। सोसियल मिडियाहरू हेरिए भने झलमल्ल देखिन्छ। त्यो हिसाबले तपाईँले जुन दलले चुनाव बहिष्कार गरिरहेछ नि अथवा जो छुटिरहेछ नि, तिनलाई अलिकति व्यवस्था गरे जस्तो लाग्दैन तपाईँहरूलाई? मैले कि पार्टीहरूले? तपाईँले जुन अलिकति विश्वास देखाउनुहुन्छ अथवा त्यताप्रति अलिकति चिन्ता नराखेको हो कि जस्तो लाग्यो? होइन, उहाँहरू छुट्नुभयो। उहाँहरू पहिलेदेखि छुट्ने चाहनाले छुट्नुभयो, दुविधामा परेर छुट्नुभयो, वा अन्तिममा आएर चुनावमा साँच्चै भाग लिनुपर्छ कि भनेर छुट्नुभयो। त्यसका आफ्ना आफ्ना विश्लेषणहरू होलान्। तर तथ्य के हो भनेदेखि उहाँहरू छुट्नुभयो, कसैले छुटाएको होइन। चुनाव असारमा हुने भन्ने कुरा थियो। नेकपा माओवादी पार्टी भनेको त्योभन्दा धेरै अगाडि हो। त्यसपछि मङ्सिर 4 भनेर तोकियो। उहाँहरू चुनावमा भाग लिनेमा धेरै अगाडिसम्म, पोखरामा विस्तारित बैठक हुन्जेलसम्म चुनावको केही पनि कुरा थिएन। पोखरामा चुनावमा भाग लिनुपर्छ कि पर्दैन भनेर एउटा पनि छलफल भएन। सबैले एक मतले चुनाव बहिष्कार गरेर जाने भन्नुभयो। र त्यहाँ वार्ता गर्ने चाहिँ अब कुरै नगर्ने, वार्तै नगर्ने, अरू पार्टीसँग छलफलै नगर्ने भन्ने त साह्रै नराम्रो देखियो। त्यही हुनाले छलफल चाहिँ गर्ने, तर चुनाव चाहिँ बहिष्कारै गरेर जाने भन्ने थियो उहाँहरूको। तपाईँलाई म एउटा प्रसङ्ग भन्छु। हामीले पोखराको विस्तारित बैठकभन्दा ठिक्क अगाडि सेतोपार्टीका लागि नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यसँग उहाँकै पार्टी अफिसमा अन्तर्वार्ता लिएका थियौँ। त्यसको टेक्स्ट अझै पनि सेतोपार्टीमा सुरक्षित छ। तपाईँहरू चुनाव के गर्नुहुन्छ भनेर सोधेको। उहाँले भन्नुभएको थियो निर्णय त पोखरामा हुन्छ, अब पार्टीको विस्तारित बैठकले गर्छ, तर बहिष्कारै गर्ने होला।
कुराको क्रममा अन्तिमतिर उहाँले के भन्नुभयो भनेदेखि चुनाव त बहिष्कारै गर्छौँ। त्यही हुनाले उहाँहरू पहिलेदेखि नै बहिष्कार गर्ने पक्षमा हुनुहुन्थ्यो भनेदेखि तपाईँले मैले अरूले धेरै चिन्ता गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले अनुमान गरिरहेको चाहिँ तपाईँहरूले अथवा नेकपा माओवादी एउटा शक्ति नै होइन भन्ने तपाईँहरूको बुझाइ त पक्का पनि होइन? एकदमै होइन। नेकपा माओवादी शक्ति हो, त्यसरी मैले कदाचित भनेको छैन। अघिल्लो चुनावलाई नै तपाईँले हेर्नुपर्छ। हेर्दाखेरि अर्को नागरिकहरूले अर्को म्यान्डेट नदिउन्जेलसम्म अघिल्लो चुनावलाई तपाईँले हेर्नुभयो भनेदेखि झन्नै 80-90 जना सांसदहरू नेकपा माओवादीसँग हुनुहुन्छ। एउटा सशस्त्र सङ्घर्ष गरेर आएको पार्टीको ठुलो हिस्सा नेकपा माओवादीसँग छ। तपाईँले यसै पनि कार्यकर्ताको पङ्क्ति हेर्नुभयो भनेदेखि त्यो सशस्त्र युद्ध सुरु गर्दाको ठुलो पङ्क्ति नेकपा माओवादीसँगै छ, ए नेकपा माओवादी भन्दा। त्यही हुनाले त्यो शक्तिलाई कम आँकेको भन्ने कुरा भएन। मैले के मात्रै भनेको भनेदेखि उहाँहरू चुनावमा जानुहुन्थ्यो, जान चाहनुहुन्थ्यो, उहाँहरूलाई छुट्याइयो भन्ने कुरासँग चाहिँ म त्यति सहमत छैन। ओके, अच्छा, त्यसो भए फेरि पनि सोध्न मन लाग्यो, अब चाहिँ ढुक्क हुने बेला भयो कि हामी मङ्सिर 4 मा मतदान गर्नलाई पाउँछौँ? मलाई त अलिक अगाडिदेखि नै मङ्सिर 4 मा मतदान गर्न पाउँछ भन्ने लागेको वास्तवमा, धेरै अगाडिदेखि नै। मैले आफूले मेरो लेखहरूमा पनि लेखेको छु, लगभग 5-6 महिना अगाडिदेखि नै मलाई किन चुनाव हुन्छ भन्ने लागेको थियो भनेदेखि तपाईँले कहिलेकाहीँ चुनाव को चाहन्छन्, को चाहँदैनन् भन्ने हिसाबले एउटा एक्टर एनालाइसिस गर्नुपर्छ भन्ने थियो। ए नेकपा माओवादी एउटा सबभन्दा ठुलो राजनीतिक शक्ति चुनावमा जाने, नेपाली काङ्ग्रेस चुनावमा जाने, ए माओवादी चुनावमा जाने, मधेसी दलहरू चुनावमा जाने, होइन, उपेन्द्र यादवको र जनजाति नयाँ पार्टी बनेको सङ्घीय समाजवादीको केही उहाँहरूका मुद्दाहरू थिए, केही शर्तहरू थिए, तर ती शर्तहरू पुरा नहुने खालका थिएन र उहाँहरू पनि चुनावमा आउनुहुन्छ भन्ने उहाँहरूले शर्त राखेर सङ्घर्ष गर्छौँ भन्दा पनि लगभग पक्का थियो। अन्तर्राष्ट्रिय समुदाय चुनाव हुनुपर्छ भन्नेमा हेर्नुहोस्, अमेरिका चुनाव हुनुपर्छ भन्ने, युरोपियन युनियन चुनावमा जानुपर्छ भन्ने, भारत चुनाव भन्ने, चीन चुनाव भन्ने, यी 4वटा अन्तर्राष्ट्रिय शक्तिहरू कुनै एक मुद्दामा एकै ठाउँमा उभिएको संसारमा बिरलै पाइन्छन् कि नेपालमा मात्रै होइन, चुनावमा त जानुपर्छ भन्ने थियो। भनेपछि चुनाव हुँदैन भन्ने मलाई त्यसै पनि लाग्दैन थियो। मलाई चुनाव सर्छ कि सर्दैन भन्नेमा एउटामा चाहिँ अलिकति आशंका थियो। यदि नेकपा माओवादीले साँच्चै नै चुनावमा भाग लिन चाह्यो भनेदेखि त्यसपछि चाहिँ यी नेकपा माओवादीका अध्यक्षलाई पनि साँच्चै चुनावमा भाग लिने पार्टी त मसँगै मिलेर चुनाव भाग लिन्छ कि भन्ने पनि अलिकति लोभ हुने भयो। उहाँले प्रयत्न पनि गर्नुभयो, त्यो भयो भने चाहिँ अलिकति सर्छ कि भन्ने लाग्थ्यो। तर तपाईँले यसरी एक्टरका हिसाबले हेर्नुभयो भनेदेखि चुनाव नहुने काहीँ पनि थिएन। अर्को पक्ष हेर्नुहोस्, चुनावका लागि नागरिकहरू तयार थिए कि थिएनन् भन्ने कुरा हो। भोटर्स रजिस्ट्रेसन हेर्नुहोस्, जम्मा हाम्रो अस्तिको सेन्ससले 1,54,00,000 भन्छ बालिक मताधिकार दिन तयार 18 वर्ष पुगेका। त्यसमध्ये 20-25 लाख नेपाली त बाहिर होलान्, 30 लाख बाहिर होलान्, होइन, कम्तीमा 25 लाख होलान्। कतिले मतदानमा मतदातामा नामावलीमा नाम लेखाए, आफै उपस्थित भएर फोटो खिचाएर 1,24,00,000ले लेखाए। भनेको लगभग 90-95% मान्छेले त म भोट हाल्छु भनेर अस्ति नै चुनाव मतदाता नामावलीमा नाम लेखाएका छन्। आजको दिनमा संसारको कुनै पनि देशमा ल न फेरि आऊ, तिमी आफै उपस्थित भएर फोटो खिचाउनुपर्छ भोट हाल्नका लागि भन्यो भनेदेखि 90-95% मान्छेले गएर फोटो खिचाउँछन् भन्ने मलाई त्यति विश्वास छैन। त्यही हुनाले सबै तयार थिए चुनावका लागि। तर नाम दर्ता गर्नुसँग चाहिँ मतदाता विश्वस्त छन् भन्ने आधार केही हुन्छ र? एउटा कुनै पार्टीले चाहिँ बिथोल्छु भनेर भनिरहेको छ, मान्छे त्रसित त छन् नि थोर बहुत, होइन? मान्छेमा आशंका हिजो पनि थियो, आज पनि अलिकति छ। साँच्चै नै नेकपा माओवादी बाहिर बस्यो भनेदेखि त्यसले अशान्ति आउँछ कि चुनावै बिथोलिन्छ भन्दा पनि एउटा सशस्त्र द्वन्द्वमा रहेको पार्टीको हिस्सा, एउटा ठुलो हिस्सा बाहिर रहँदाखेरि फेरि देशले शान्ति नपाउने हो कि साँच्चै द्वन्द्वमा देश फर्किने हो कि भनेर चिन्ता छ र त्यो एकदम स्वाभाविक छ। मलाई आफैलाई पनि एउटा लङ रनमा गएर नेकपा माओवादी सधैँ बाहिर बसिराख्ने अनि उसले एउटा द्वन्द्वको बाटो समात्यो भनेदेखि देश द्वन्द्वमा जान्छ, अशान्तिमा जान्छ भन्ने मलाई पनि लाग्छ। तर इमिडिएट चुनावको हिसाबले भन्नुहुन्छ भनेदेखि मान्छेले त चुनाव होला, पार्टीहरू आउलान्, नेकपा माओवादी पनि आउला, नेकपा माओवादी नआए पनि भोट होला र हामी भोट हाल्छौँ भन्ने हो नि। तपाईँ यति त मान्नुहुन्छ नि, मान्छे जब गएर आफ्नो घरबाट समय निकालेर गएर
फोटो खिचाउँछ, ल्याप्चे लाउँछ, नाम लेखाउँछ भनेदेखि भोट नदिने मान्छेले त त्यसो गर्दैन नि, होइन? मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस्, माओवादी आफै चाहिँ चुनाव बिथोल्न सक्ने शक्ति हो कि होइन? उहाँले चाहनुहुन्छ कि हुन्न भन्ने कुरा हो। म तपाईँलाई फेरि अघि मैले तपाईँसँग चर्चा गरेको नेकपा माओवादीका अध्यक्ष मोहन वैद्यले सँगको इन्टरभ्यूको कुरा भन्छु अलिकति, अनि त्यसपछि अहिलेको जिल्लाहरूमा के छ मैले देखेको के हो भनेर भन्छु। उहाँले बहिष्कारै गर्ने हो भनेपछि मैले प्रश्न सोधेँ, बहिष्कार गर्ने हो कि अवरोध गर्ने हो भनेर। अनि उहाँले रेकर्डेड छ, सेतो पार्टीमा अहिले पनि हेर्न सकिन्छ। अनि उहाँले होइन अब पुलिससँग सेनासँग भिडेर प्रतिरोधै त कसरी गर्ने भन्नुभएको छ एउटा सेन्टेन्स। अर्को, उहाँहरूसँग शक्ति छ कि छैन? उहाँहरूले साँच्चै नै एकजनाले पनि ज्यान छोड्यो भनेदेखि त धेरै ठुलो विपत्ति आइपर्छ नि, होइन? यत्रो पार्टी, यत्र कार्यकर्ता छन्, हामी साँच्चै सबै शक्ति लगाउँछौँ र चुनाव चाहिँ रोक्नलाई ज्यान फालेर लाग्छौँ भनेदेखि त ठुलो अवरोध खडा गर्न सक्नुहुन्छ उहाँहरूले, एउटा ठुलो हिंसा आउँछ। तर मलाई उहाँहरूले त्यसो गर्नुहुन्छ भन्ने लाग्दैन। त्यसका 2-3वटा कारण छन्। साँच्चै नै उहाँहरू त्यसो गर्न थाल्नु भयो भनेदेखि त्यसको ब्याकलास पनि ठुलो हुनसक्छ उहाँहरूलाई। त्यसले नयाँ पार्टी छ, सङ्गठन नयाँ छ, त्यसले बिहोर्ने क्षति पनि ठुलो हुन्छ, एक। दोस्रो कुरा, नेकपा माओवादी भूमिगत पार्टी होइन। अब नेकपा माओवादीका सबै कार्यकर्ता अरू पार्टीका सबै कार्यकर्ताले चिनेका छन्। तपाईँले जिल्लामा हेर्नुभयो भनेदेखि 100 जना उभिँदाखेरि 100 जना सबैले एकअर्कालाई चिनेका छन्। हिजोसम्म सँगसँगै बसेका पार्टीहरूले एउटाको खुट्टा भाँच्न, एउटालाई कञ्चटमा बन्दुक तेर्साउन अब त्यति सजिलो छैन। म अस्ति मात्रै 5 थरमा थिएँ। 5 थरमा नेकपा माओवादीले उम्मेदवारहरूलाई चिठी लेख्यो, तपाईँ चुनावमा भाग नलिनु होला, उम्मेदवारी नदिनु होला, दिनुभयो भनेदेखि यसबाट आउने परिणामको तपाईँ नै जिम्मेवारी लिनुपर्छ भने। पद्मसुन्दर लाउतीलाई गएको पत्र त हामीले सेतो पार्टीमा छाप्यौँ पनि। त्यसपछि 5 थरका सिडिओले छलफल बोलाउनु भएछ कोसरी निरौलाले। अनि के हो तपाईँले त यस्तो यस्तो लेख्नुभयो सबै पार्टीका। अनि अरू पार्टीका नेताहरूले पनि, किनभने सधैँ चिनिराखेको, सधैँ बसिराखेको, सँगै चिया खाइराखेको, सधैँ छलफल गरिरहेको, जिल्लाको राजनीतिक समस्या बसेर सँगै समाधान गरिरहेको। अनि उहाँहरूले होइन धेरै आत्तिनु पर्दैन, उहाँहरूले अब केन्द्रले चिठी पठाउने भन्यो होला, त्यही हुनाले साथीहरूले जिल्लाबाट लेख्नु होला, त्यसलाई हामीले धेरै अन्यथा मानेका छैनौँ भनेर अरू राजनीतिक पार्टीका नेताहरूले भन्नुभयो अरे। अनि नेकपा माओवादीका नेताहरूले पनि होइन तपाईँले कुरा बुझिहाल्नु हो, त्यही हो भन्नुभयो अरे। मैले भनेको तपाईँ साँच्चै नै प्रतिरोध गर्छु भनेर अब उम्मेदवार अपहरण गर्ने, हातखुट्टा भाँच्ने, रोक्ने भनेर उत्रिन सम्भव छैन, सजिलो छैन। चाहनु नै भयो भने पनि एकछिनका लागि नेकपा माओवादीसँग ठुलो पङ्क्ति छ, कार्यकर्ता छ, त्यो कति हो थाहा छैन। तर यो एउटा कुरा त पक्का हो नि, नेकपा माओवादी, नेपाली काङ्ग्रेस, एमाले, मधेसी मोर्चा, यी सबैका जोडेर धेरै त कार्यकर्ता होइन नि। तपाईँ एकछिन सोच्नुहोस् न, जिल्लामा प्रतिरोध गर्न उत्रिन पनि नम्बर पनि चाहिन्छ, सङ्ख्या पनि चाहिन्छ। आतंक मचाउनलाई, हिंसा फैलाउनलाई सङ्गठित संस्था, विवेक, मैले त्यही भन्दैछु, त्यत्रो धेरै विश्लेषण जरुरी पर्दैन जस्तो लाग्छ। मैले त्यही भनेको, नेकपा माओवादी आज भूमिगत सङ्गठन होइन, भूमिगत पार्टी होइन। भोलि जान्छ कि जाँदैन अलग कुरा हो। अब भोलि उसले म सशस्त्र सङ्घर्ष नै गर्छु, जनयुद्ध नै गर्छु कोट अनकोट भन्यो भनेदेखि त्यो परिस्थिति अर्को हो। नेकपा माओवादीले आजसम्म भनेको छैन हामी सशस्त्र सङ्घर्ष गर्दैछौँ, हामी अब जनयुद्धमा फर्किँदैछौँ भनेर अहिलेसम्म भनेको छैन। त्यो हुनाले तपाईँले अघि भन्नुभयो नि, आतङ्क मचाउनका लागि त्यत्रो ठुलो शक्ति चाहिन्न। मैले त्यही कुरा गरिरहेको छु, आतङ्क मचाउने निर्णयमा नेकपा माओवादी पुगेको छैन। र मेरो शुभेच्छा के हो भनेदेखि त्यो पार्टी त्यो बाटो नजाओस् भन्ने पनि हो। बिल्कुल हामी पनि चाहन्छौँ। तर इफ इन केस तपाईँले जसरी एउटा अहिले भन्नुभयो नि, चुनाव बिथोल्न सक्ने शक्ति त हो, तर त्यसरी नजाला भनेर भन्नुभयो नि, उत्रियो भने के हुन्छ? चुनाव बिथोल्न अगाडि बढ्यो भने त्यसले कस्तो अवस्था ल्याउन सक्छ मुलुकमा? यसरी हेर्नुहोस् न, नेकपा माओवादी, त्यतिखेर नेकपा माओवादी वैद्यहरू, प्रचण्डजीहरू जोडेर सिङ्गो एउटै पार्टी थियो। 2056 सालको कुरा गर्दैछु म। 2056 सालमा पनि यो मुलुकमा चुनाव भएको हो। नेकपा माओवादी त्यतिखेर पनि जनयुद्धमा थियो। उसले त्यतिखेर पनि म चुनावलाई बिथोल्छु भनेको थियो, तर उसले सबै शक्ति लाएन नि, प्रयोग गरेन नि। किन गरेन होला? चुनाव हुन दिउँ, लोकतन्त्र संस्थागत होस्, पार्टीहरू अगाडि बढुन् भनेर नदिएको त होइन नि।
हरेक पार्टीको एउटा रणनीतिक क्याल्कुलेसन हुन्छ नि, म अब कसरी अगाडि बढ्छु भनेर। केही गरेर साँच्चै नै बढ्यो, साँच्चै नै नेकपा माओवादी प्रतिरोधमै उत्र्यो, जुन मलाई एक रति पनि लाग्दैन त्यसरी उत्रिन्छ, सम्पूर्ण शक्ति लाउँछ भन्ने। केही गरेर उत्रियो भनेदेखि त्यो दुर्भाग्य हुन्छ। त्यसले त साँच्चै मैले सम्झाउनु भयो। त्यो निर्वाचनको बेलामा म रोल्पाको लिबाङमा रिपोर्टिङ गर्न गएको थिएँ, तर मुलुक आतंकित भयभीत त्रसित त थियो नि। मतदाताहरूको अम्ला गिडिन्छ भनेर माओवादीले त्यतिखेर भन्दाखेरि रोल्पामा धेरै मान्छेहरू मतदान गर्न आए। तर देशभरि कति मान्छे मतदानमा आए? 60% बढी मान्छेले त भोट हालेका हुन् नि त्यतिखेर, होइन? त्यो पनि कस्तो मतदाताको सङ्ख्या कस्तो थियो भनेदेखि डुप्लिकेसन यति धेरै थियो, 1,74,00,000 हो अस्तिको संविधान सभा मात्रै। जबकि यसपालि त अस्तिको सेन्ससले के भन्यो भनेदेखि जम्मा 18 वर्ष कटेकै 1,54,00,000 छन् भनेर भन्यो। भनेको डुप्लिकेसन थियो, होइन? 56 सालको मलाई ठ्याक्कै कति हो मतदाता थाहा छैन, तर त्यतिखेर पनि धेरै डुप्लिकेसन हुँदा पनि 60% भने हो क्या। त्यो भएर नेपाली त म के देख्छु भनेदेखि चुनावमा राजाले गरेको चुनावमा बाहेक पञ्चायतकालको चुनावमा पनि मान्छेहरू भोट हाल्न उत्साहका साथ जान्थे क्या। भोट आएपछि हामीलाई एउटा उत्सव जस्तो हुने, ज्वरो आउने भोटको ज्वार देख्छु म जहिले पनि चुनावकोलाई लिएर। त्यसो भए तपाईँ करिब जुन लेभलमा मान्छेमा त्रास छ, जुन लेभलमा मान्छे आतंकित भएको छन्, त्यस्तो केही पनि होइन। स्वाभाविक रूपमा मङ्सिर 4 मा निर्वाचन हुन्छ, माओवादीको एउटा स्ट्राटेजी मात्रै हो, तर त्यस्तो खासै आत्तिनुपर्ने स्थिति छैन जस्तो लाग्छ तपाईँलाई? होइन, मैले एक्ज्याक्टली त्यसरी भनिनँ। मानिसहरूमा साँच्चै नेकपा माओवादीले चुनाव बिथोल्न नै उत्रियो भनेदेखि हिंसा हुन्छ कि मुलुक फेरि द्वन्द्वमा फर्किन्छ कि चुनावका दिन हामीलाई गाह्रो हुन्छ कि भन्ने अवश्य छ केही मानिसहरूमा। तर बहुसङ्ख्यक मानिसहरूमा त्यो म देख्दिनँ जति जिल्लामा घुमेर आएँ। दोस्रो, नेकपा माओवादीले नै आफ्नो सम्पूर्ण तागत लगाएर यो चुनाव बिथोल्नका लागि आफ्नो सङ्गठन लगाउँछ, बल लगाउँछ भन्ने म पत्याउँदिनँ। ओके, तर एउटा भनाइ छ नि माओवादीको, यसमा कति दम छ? जस्तो एकचोटि हामीलाई आवश्यक थियो संविधान सभाको चुनाव, हामीले त्यो गऱ्यौँ र तर त्यो किन निस्तेज भयो, त्यसले किन संविधान दिन सकेन भन्ने कुराको एउटा गहन समीक्षा नै नगरिकन फेरि अर्को चुनाव थोपर्न जरुरी छैन, यसले राष्ट्रलाई घाटा लाग्छ भनेर जुन कुरा गरे नि, त्यसमा कुनै दम छैन? अब दोस्रो संविधान सभाको चुनाव पछाडि जुन संविधान सभा बन्छ त्यसले संविधान लेख्छ कि लेख्दैन भन्ने कुराको ग्यारेन्टी छैन, त्यो पक्का हो। त्यसले संविधान नलेख्न पनि सक्छ। तर प्रश्न के हो भनेदेखि तपाईँ आदि हिँडेको बाटो अब यो बाटो चट्टै छोडेर अर्को बाटो हिँड्न सम्भव छ कि छैन भन्ने हो। आजका दिनमा एकछिनका लागि ल अब संविधान सभाको बाटोबाट चुनाव नलेखिने भयो, अब संविधान सभाको चुनाव नगरौँ भन्न सम्भव छ? जसले संविधान सभाको माग गरेका छन्, जसले संविधान सभाको बाटोबाट आफ्नो राजनीतिक अधिकारको प्रत्याहुति हुनेछ भन्ने ठानेका छन्। म मधेसी जनताको कुरा गर्दैछु, जनजातिको कुरा गर्दैछु, दलितहरूको कुरा गर्दैछु। तपाईँ आजका दिनमा संविधान सभाको बाटो छोडेर अर्को बाटो जान सक्नुहुन्छ? एक, अर्को बाटोले संविधान लेख्छ त? दुई, नेकपा माओवादीको सबभन्दा ठुलो राजनीतिक गल्ती र दुविधा म त्यही देख्छु। उहाँहरू के भन्नुहुन्छ भनेदेखि नेत्रविक्रम चन्दको एकचोटि मैले टिभीमा सुनिरहेको थिएँ, नेपाली जनताले चुनाव होइन संविधान चाहेका छन्, यदि संविधान नै लेख्ने हो भनेदेखि गोलमेज सम्मेलन गरौँ, संविधान लेखौँ। 124वटा पार्टी छन्, 124तिर फर्किएका मानिसहरू एउटा कोठामा बसेर संविधान लेख्न सम्भव छ आज? यदि त्यस्तो सम्भव थियो भनेदेखि हिजो संविधान सभा किन विघटन भयो? हिजै विघटन हुँदैन थियो। अब हामीले गर्ने अपेक्षा के हो भनेदेखि हामी चुनावमा जाने, नागरिकहरूले आफ्नो मत दिने, फेरि अब त यति धेरै मुद्दा आयो नि। हिजो त सजिलो थियो, जनयुद्ध जनआन्दोलन पछाडि हामी संविधान सभाको चुनावमा जाँदैथ्यौँ। मानिसलाई अब संविधान सभा बन्छ, त्यसले संविधान लेख्छ, गणतान्त्रिक संविधान लेख्छ भन्ने थियो। अहिले जस्तो संघीयताको मुद्दा त्यति प्रखर रूपमा आएको थिएन। अझ संघीयतामा पनि जातीय पहिचानको संघीयता कि बहुल जातीय पहिचानको संघीयता, एकल जातीय कि बहुल जातीय भन्ने कुरा आएको थिएन। एकछिन, अब त के भयो भनेदेखि नेपाली नागरिकहरूले ती सबै कुरालाई तौलेर भोट दिने भए। भोट दिएपछि अपेक्षा के हो भनेदेखि अबको संविधान सभा
मा केही न केही शक्ति सन्तुलन परिवर्तन होला र त्यो शक्ति सन्तुलनको परिवर्तनमा टेकेर नयाँ संविधान लेख्न सम्भव छ कि छैन भनेर हेर्ने हो। केही गरेर सम्भव भएन भने पनि अब जननिर्वाचित प्रतिनिधिहरूले नै कुन बाटोबाट संविधान लेख्ने भन्ने तय गर्नुपर्छ। त्यहाँसम्मको बाटो नहिँडिकन तपाईँ अब संविधान सभाले लेख्छ कि लेख्दैन भनेर अर्को बाटो चेन्ज गर्न सक्नुहुन्न, सम्भवै छैन। बेसिकली धेरै मान्छेको प्रश्न चाहिँ अघिल्लो यति धेरै समय हामीले व्यतीत गऱ्यौँ कि अब संविधान सभाबाट संविधान लेख्ने सम्भावना चाहिँ करिब टर्यो, त्यसले लेख्दै लेख्दैन। त्योभन्दा बरु दलहरूकै सहभागितामा चाहिँ एउटा आयोग बनाऊँ अनि एउटा संविधान बनेपछि त्यसलाई चाहिँ जनमत सङ्ग्रहमा लैजाउँ अथवा संसदबाट पारित गरौँ यस्तो भन्ने तर्क। सुन्नुहोस् न, दलहरूकै सहभागितामा हामीले राज्य पुनर्संरचनाको आयोग बनायौँ होइन, दलहरूकै प्रतिनिधि गए, सहमति भयो। तपाईँले आयोग बनाए पनि यिनै दलका मान्छे गरेर बनाउने होइन। एकछिन हेर्नुहोस् न, संविधान सभा नै भए पनि आखिर अन्तिम सहमति निर्णय खोज्ने त प्रमुख दलहरूले नै, नेताहरूले नै बसेर हो नि, त्यो त पक्का छ नि। उहाँहरूले खोज्न नसकेर संविधान सभाले चुनाव नदिएको हो। संविधान सभाले चाहिँ के अरे संविधान दिन सक्ने नेताहरूले दिएको भएदेखि संविधान सभाले नदिने होइन नि। भोलि आयोग बनाउन पनि त पार्टीहरू बिच सहमति छैन भने तपाईँ आयोग बनाएर सम्भव छ अहिले? 2046 सालको कुरा 48 सालको कुरा फरक थियो। नेपाली काङ्ग्रेस, त्यतिखेरको तत्कालीन माले, नेकपा मार्क्सवादी, जो शक्तिहरू 46 सालको पहिलो जनआन्दोलनमा भाग लिएका थिए, एउटा मात्रै माग थियो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना। सजिलो थियो, राज्य पुनर्संरचनाको कुरा पनि थिएन, अरू पनि थिएन। त्यही हुनाले आयोग बनाए, बहुदलीय व्यवस्थाको लागि यसरी जाउँ, राजाका अधिकार कटौती गरौँ भने। अहिले त फरक छ नि त। इन्ट्रेस्टिङ। म अब फेरि होइन वैध समूह र चुनावमै अलिकति छलफल गर्न मन लाग्यो। तपाईँ धेरै जिल्लाहरू घुमेर आउनु भएको छ। चुनावपछि नेकपा माओवादी वैध समूहको फ्युचर कस्तो देख्नुहुन्छ? मैले नेकपा माओवादीका नेताहरूसँग कुरा गर्दाखेरि चुनाव यदि भयो र ट्रेन छुट्यो भनेदेखि तपाईँलाई अप्ठ्यारो पर्ला नि भने। उहाँहरूको विश्लेषण के हो भनेदेखि हेर्नुहोस्, उहाँहरू कसरी छुट्नु भयो भनेदेखि, उहाँहरूको ट्रेन कसरी छुट्यो भनेदेखि सबभन्दा पहिले अभियसली उहाँहरू चुनाव चाहने होइन, फेरि अर्को चुनाव गराएर धेरै सिट जित्नका लागि उहाँहरूलाई पार्टी फुटाएको होइन, त्यो त स्पष्ट छ नि। जनयुद्धका जे एजेन्डा हुन् ती छोडिए र जनयुद्धको भावनामाथि कुठाराघात भयो, धोका भयो भनेर छुट्टै पार्टी बनेको हो। त्यही हुनाले उहाँहरू चुनावमा पहिलेदेखि नै विश्वस्त हुनुहुन्न थियो। दोस्रो, उहाँहरूलाई के लाग्यो भनेदेखि यो चुनाव यिनै पार्टीहरूका आन्तरिक विरोधाभासले गर्दा हुन सम्भव छैन, चुनावै हुँदैन। तेस्रो, उहाँहरूले भन्नुभएको कुरा, चुनाव भयो भने पनि संविधान लेखिने छैन। जुन अघि पनि मैले भने, साँच्चै नै संविधान सभाले चुनाव लेख्छ कि लेख्दैन मलाई पनि थाहा छैन, एउटा सम्भावना हेर्ने हो। र संविधान नै लेख्दैन। यदि केही गरेर संविधान सभाको चुनाव भयो भने पनि त्यसले संविधान नलेखेपछि, हिजो मात्रै वैद्यले एक ठाउँमा भन्नुभएको छ, अझै पनि मङ्सिर 4 मा चुनाव सम्भव छैन, भयो भने पनि त्यसले संविधान लेख्दैन।
संविधानै नलेखेपछि हामीले जे भनेका हौँ त्यही कुराको पुष्टि हुन्छ। त्यही हुनाले एकचोटि बहिष्कार गर्दैमा हाम्रो पार्टी सकिन्छ भन्ने छैन। म पनि मान्दिनँ यो बहिष्कार गर्ने बित्तिकै नेकपा माओवादी सकिन्छ भन्ने कुरा होइन। उहाँहरू आफू सङ्गठित गर्नु होला, धेरै कार्यकर्ताहरूलाई पार्टीमा ल्याउनु होला, जनताको सहानुभूति बटुल्नु होला, राष्ट्रियताको मुद्दा उठाउनु होला, जनजीविकाका विषयहरू उठाउनु होला। उहाँले धेरै सही विषयहरू पनि उठाइराख्नु भएको छ र पार्टी संविधान सभाको चुनावमा भाग नलिए पनि हराउँछ नै भन्ने मलाई लाग्दैन। धेरै अप्ठ्यारो हुन्छ अब, तर कसरी त्यो पार्टीले आफ्ना मुद्दाहरू तय गर्छ, नागरिकहरूको सहानुभूति त्यो पार्टीप्रति कति हुन्छ हेर्दै जाऊँ, तर हराउँछ भन्ने होइन। ओके, अरू पोलिटिकल पार्टीहरूको मुद्दाहरू चाहिँ कस्ता छन्? योपालि चुनावमा उनीहरूले ल्याएका एजेन्डाहरू पर्टिकुलरली केमा फोकस हुनसक्छ नि? आर्थिक उन्नति हुनसक्छ, अथवा संघीयता होला, अथवा राष्ट्रियता होला, अथवा लोकतन्त्र होला? होइन, अहिलेसम्म हामीलाई थाहा छैन। किन थाहा छैन भनेदेखि यसपालिको एउटा के भन्ने बडो व्यथिति देखियो। बहुदलीय लोकतन्त्रमा उम्मेदवार चुनावमा जाने होइन, पार्टीमा जाने भन्ने हो नि त। त्यही हुनाले पार्टी सिस्टम भन्ने हो। उम्मेदवार चाहिँ चुनावमा जाँदाखेरि पार्टीको विचार, पार्टीको घोषणापत्र हामी यसो गर्छौँ भनेर लिएर जाने हो। आजका दिनसम्म 3टा प्रमुख पार्टीको कुरा गर्छु म, धेरै पार्टीको त मलाई पनि थाहा छैन, गनेर पनि सम्भव छैन। नेकपा माओवादीको घोषणापत्र आइसकेको छैन, हेर्नुहोस् त। नेपाली काङ्ग्रेसको घोषणापत्र आइसकेको छैन, एमालेको घोषणापत्र आइसकेको छैन। त्यही हुनाले यिनीहरू के एजेन्डा लिएर जाँदैछन् भन्ने थाहा छैन। सरसर्ती भन्दाखेरि पार्टीहरूले भनिरहेको जस्तो नेकपा माओवादीले भन्छ संघीयताको मुद्दा, पहिचानको मुद्दा हामी लिएर जान्छौँ, मधेसी पार्टीहरूले पनि संहिताको मुद्दा लिएर जान्छौँ भन्छ। नेपाली काङ्ग्रेसले धेरै भनिराख्ने लोकतन्त्रको मुद्दा, स्थायित्वको मुद्दा भन्ने हो, अर्काले पनि त्यसै भन्ला। तर आजका दिनसम्म हामीलाई थाहा छैन। घोषणापत्र हेरेपछि साँच्चै पार्टीहरूले के कबुल गर्छन्, के बाचा गर्छन्, आफ्ना मूल्य र मान्यताहरूलाई कसरी नागरिकका सामु राख्छन् थाहा हुनेछ। दसैँको टीका थापिसकेपछि घोषणापत्र, चुनाव घोषणापत्र लिएर आउँछन् कि भन्ने आश हो, त्यतिखेर हामीलाई थाहा हुनेछ। जबकि निर्वाचन आयोगले अब मतपत्र छाप्न थालिसके भनेर भन्छ। उम्मेदवारहरू त गइसके, ढोकामा मत माग्न थालिसके, चुनाव घोषणापत्र बिना नै मत। तर तिम्रो एजेन्डा के हो? तिम्रो पार्टीको औपचारिक घोषणा पत्रमा के छ, अथवा के घोषणा गर्दैछौ यो निर्वाचनको लागि भन्ने जवाब छैन। अब नागरिकहरूले सोधेन जवाफ दिनुपर्ने हो। नागरिकहरूले पनि कति सोध्छन् भन्ने कुरा हो। साँच्चै नै सोध्छन्, चुनाव घोषणापत्रै पढ्ने भए र के हो एजेन्डा भनेर हेरेर भोट दिने भएदेखि उनीहरू पनि घोषणापत्र तयार गरेरै जान्थ्यो होला। तर चुनाव घोषणापत्र बिस्तारै आउँदै गर्छ, मत चाहिँ मागिहाल्नु पऱ्यो भनेर गएको। तपाईँ भनिदिनुहोस् न, तपाईँ एउटा समाजको पहिरेदार, नागरिकलाई सिकाइदिनुहोस् त। हामी यो व्यथिति आजसम्म ल्याउनलाई त्यो नागरिक पनि अलिक बढी सचेत नभएर होला। एउटा कुनै उम्मेदवार मेरो घरमा भोट माग्न आउँदैछ भने एउटा सामान्य नागरिकका हैसियतले मैले ध्यान दिने कुराहरू के हो? के कुराहरूलाई हेर्नुपर्छ, कन्सिडर गर्नुपर्छ? अनि म चुनावका घोषणापत्रमा चाहिँ मेरो आफ्नै पनि धेरै विश्वास छैन। चुनावको घोषणापत्र चाहिँ आश्वासनका पुलिन्दा भनेर आउने गरेका छन्। आश्वासनले खासै मिनिङ माने राख्दैन। माने केले राख्छ भनेदेखि राजनीतिक पार्टीहरूका मूल्य, मान्यता र लोकतन्त्रका आधारभूत कुराहरूमा उनीहरूको विश्वास कति छ भन्नेमा लाग्छ। आन्तरिक राजनीतिको लोकतान्त्रिकरण, पार्टीहरूको आन्तरिक राजनीतिको लोकतान्त्रिकरणको कुरा, पारदर्शिताको कुरा, नागरिकहरूमा अधिकार लैजाने, स्थानीय तहसम्म अधिकार लैजाने कुरा र मान्छेका आफ्ना विश्वास हुन्छ नि। कतिलाई स्वतन्त्रता सबभन्दा ठुलो कुरा भन्ने लाग्ला, कतिलाई जनजीविका सबभन्दा ठुलो कुरा भन्ने लाग्ला, कतिलाई होइन मेरो परिवारका सदस्यहरूको रोजगारी नै ठुलो भन्ने लाग्ला। मान्छेले त त्यसरी पनि हेर्छन्। तर मलाई चाहिँ राजनीतिक पार्टीहरूको मूल्य, मान्यता, तपाईको मूल्य मान्यतासँग कतिको मिल्छ हेर्नुहोस् र त्यसमा कतिको खरो उत्रिन्छन् त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। त्यसको अर्थ तपाईँले घोषणापत्रमा त्यति धेरै महत्त्व नदिनुको अर्थ आजसम्मका निर्वाचनहरूमा यिनले जे घोषणापत्रमा लेखे ती कुराहरूको कार्यान्वयन रहेनछ, त्यो एउटा झुटकै पुलिन्दा भन्नुभयो तपाईँले। आश्वासनको पुलिन्दा एउटा यो के अरे श्राद्धमा बिरालो बाँध्ने जस्तो हुन्छ नि, चुनाव घोषणापत्र लिएरै जानु पर्यो भन्ने। साँच्चै नै त्यो प्रतिबद्धता तपाईँ लागू गर्नुहुन्न भनेदेखि, ती आश्वासनहरू लागू गर्न सक्षम सम्भावना छैन भनेदेखि किन लिएर जानुहुन्छ भन्ने हो। पर्टिकुलरली अब यो तिनको घोषणापत्र आएको भए म तपाईँलाई अलिकति व्याख्या गर्न अनुरोध गर्थेँ कि मेरा मतदाताले बुझ्ने गरी भनिदिनुहोस् भनेर। तर त्यो नरहिसकेपछि
झन्डै यो पछिल्लो 6 महिनामा तपाईँ 2 दर्जनभन्दा बढी जिल्लाहरू घुम्नुभयो। ताप्लेजुङमा थिए भन्दै हुन्थ्यो, 5 थरमा हुनुहुन्थ्यो अघिल्लो हप्ता। के भन्छन् पब्लिकहरू चाहिँ निर्वाचनका बारेमा? अनि मान्छेमा जस्तो एउटा त निर्वाचन लागेकै देखिन्छ, मान्छेमा चहल पहल हुन थालिसक्यो, को उम्मेदवार भए कसलाई भोट दिने भनेर। एक त हाम्रो समाज फेरि राजनीतिक नै छ, धेरै मानिसहरू त चुनाव घोषणापत्रमा जे लेखे पनि जो उम्मेदवार उठाए पनि आफ्नो पार्टीलाई भोट दिन्छन्। बिल्कुल हैन, एउटा सानो वर्ग मात्रै छ जसले कहिले एउटा पार्टीलाई वा कहिले अर्को उम्मेदवारलाई दिन्छ, तर फेरि डिसाइसिभ तिनै हुन्। तिनले जसरी एउटा पार्टीबाट अर्को पार्टीमा जान्छन्, मत परिवर्तन गर्ने बित्तिकै पार्टीहरू परिवर्तन हुन्छन्। त्यही हुनाले गाउँमा चाहिँ जिल्लाहरूमा चुनाव आयो, चुनावमा अब भोट दिने अनि को उम्मेदवार उठ्यो भन्ने देखिन्छ। अलिकति संशय चाहिँ साँच्चै वैद्यहरूले के गर्छन् भन्ने देखिन्छ। अनि यसपालि कतिपय ठाउँमा त नयाँ पार्टीहरू छन्, जस्तो सङ्घीय समाजवादी पार्टी छ पूर्वका जिल्लामा, अब लिम्बुवानमा 5 थर, ताप्लेजुङ, इलाम, झापा हैन, अझ लिम्बुवानवादी पार्टीहरूले त अरुण पूर्वका 9 जिल्ला नै आफ्नो भन्छन्। त्यही हुनाले नयाँ पार्टी आएको छ, त्यो पार्टीले कसका कार्यकर्ता लग्यो, कति भोट ल्याउँछ, कसको कति भोट काट्छ, जित्न सम्भव छ कि छैन, छलफल सुरु छ। अनि वैद्यहरूले बहिष्कार गरेका हुनाले असर पर्छ कि पूर्वकै पनि जस्तो पहिलोचोटि भाग लिएको मन सम्बद्ध सङ्घीय राज्य परिषद कुमार लिङदेनले नेतृत्व गरेको पार्टी, त्यसले पनि यसपालि बहिष्कार गरेको छ। त्यही हुनाले त्यसले पनि अलिकति असर पार्छ कि भन्ने छलफल छ। तर चुनावै रोकिन्छ, चुनावै हुँदैन, चुनावमा भोटै हाल्न जान पाइन्न भन्ने जस्तो धेरै डर त्रास त मैले देखिनँ। कसैको बहुमत आउने सम्भावना देख्नुहुन्छ? अनि हामीले जस्तो खालको चुनावको प्रणालीमा गएका छौँ, झन्नै यसपालि पनि अब 58% समानुपातिकबाट 42% प्रत्यक्षबाट भनेपछि बहुमतै आउने सम्भावना चाहिँ एकदमै कम छ। मिराकलले भयो भने मात्रै। जस्तो कहिलेकाहीँ चाहिँ फेरि त्यस्तो पनि हुने गर्छ। उत्तर प्रदेशमा मायावतीले बहुमत ल्याउँछ भनेर कसैले सोचेकै थिएन, बहुमत ल्याइदिन्। फेरि अस्तिको चुनावमा समाजवादीले बहुमत ल्याउँछ भने कसैले लागेको थिएन, ल्याइदियो। तर हाम्रो केसमा चाहिँ म अब पनि फेरि त्रिसङ्घको संसद नै बन्छ, संविधान सभा नै बन्छ कि भन्ने लाग्छ। पूर्वको कुरा गरेपछि मधेसको कुरा त गर्नैपर्छ। पर्टिकुलरली अघिल्लो चुनावमा हेरियो भने चाहिँ त्यो मधेसका क्षेत्रीय दलहरू एउटा प्रमुख शक्ति भनेर आयो नि जसरी अघिल्लो इलेक्सनमा। यो पटक तिनीहरूको स्थिति थप सुध्रिने सम्भावना अथवा कस्तो के गुमाउने के छ स्थिति? पर्टिकुलरली अघिल्लो चुनावमा हेरियो भने चाहिँ त्यो मधेसका क्षेत्रीय दलहरू एउटा प्रमुख शक्ति भनेर आयो नि जसरी अघिल्लो इलेक्सनमा। यो पटक तिनीहरूको स्थिति थप सुध्रिने सम्भावना अथवा कस्तो के गुमाउने के छ स्थिति? अनि पार्टीहरू जस्तो पहिलोचोटि मधेसमा 3-4वटा पार्टी थिए, 5वटा पार्टी थियो होला, अहिले 17वटा पार्टी भएका छन्। तपाईँले समूह हेर्नुभयो भनेदेखि झन्डै 2 दर्जन समूह छन्। तिनीहरू अझै पनि विभाजित नै छन्। चुनावको अलायन्स बनाउन खोजिरहेछन्, तर सरकारमा जाने अलायन्स बनाउन चाहिँ सजिलो।
किनभने आकर्षण पनि भयो। तर तपाईँले चुनावमा चाहिँ हरेक चुनाव क्षेत्रमा फेरि त्यो अलायन्स बनाउने इलेक्टोरल अलायन्स एकदमै गाह्रो कुरा हो। पहिलो चुनावमा 3टा प्रमुख पार्टीहरू थिए, मधेसी जनअधिकार फोरम नेपाल, तमलोपा र सद्भावना। 3टा बीच चाहिँ सम्भव भएन, 2टा बीच पनि सम्भव भएन। अब यसपालि त यति धेरै पार्टीहरू छन्, त्यही हुनाले अलिकति गाह्रो छ। सत्तामा रहँदाखेरि यी पार्टीहरूको जस्तो खालको पर्फर्मेन्स रह्यो र यी पार्टीहरूमा जति तीव्र विभाजन आयो त्यसले गर्दाखेरि तराईका मतदाताहरूमा एउटा वितृष्णा देखिन्छ। तर उनीहरूको वितृष्णा चाहिँ फेरि क्षेत्रीयवादी पार्टीहरूबाट राष्ट्रिय पार्टीमा फर्किने तहको हो कि होइन भन्ने ठुलो प्रश्न हो। तराईमा धेरैले तराईवासीहरूले कतिले चाहिँ होइन अब मधेसी पार्टीहरूको चाहिँ चान्स छैन भन्नुभयो। कतिले के भन्नुभयो भनेदेखि तराईका मतदाता ड्राइभर फेर्न चाहिँ तयार छन्, बसै चाहिँ फेर्दैनन् है, भनेको पार्टी चाहिँ क्षेत्रीय नै रोज्छन् है भन्नुभयो। अब यतिकै भन्न सजिलो छैन, त्यो चाहिँ हामीले चुनावको परिणाम नै हेर्नुपर्छ। तर एउटा कुरा के हो भनेदेखि कोही पनि पार्टीप्रति नागरिकहरू आश्वस्त छैनन्, धेरै आशले हेरेको म देख्दिनँ। त्यसमध्ये पनि मधेसी पार्टीहरूसँग चाहिँ मधेसका मतदाताहरूको वितृष्णा धेरै नै देखिन्छ। अरू पार्टीहरू जस्तो तपाईँले अघि भन्नुभयो नि, यो सङ्घीय समाजवादी दल छ अथवा भनौँ न राजतन्त्रको पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी होला अथवा सङ्घीयताको विरोधी छाप बनाएको राष्ट्रिय जनमोर्चा छ, यी पार्टीहरूको स्थिति कस्तो पाउनु भएको छ जिल्लातिर घुम्दाखेरि, के भन्छन्? होइन, यो जस्तो राष्ट्रिय जनमोर्चा र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको कुरा गर्न नागरिकहरूले मतदाताले के भन्छन् एउटा कुरा एउटा हेर्ने तरिका थियो। त्यसकै प्रमुख नेताहरूले कसरी व्यवहार गरिराख्नु भएको छ अर्को हेर्ने तरिका थियो। कमल थापाले धेरै ठाउँमा अब चुनाव भएपछि कम्तीमा चुनावमा 1/3 मत हामी जित्छौँ भनेर धेरै ठाउँ भाषण गर्नुभएको छ। चुनाव भएपछि राजतन्त्र पुनर्स्थापित हुन्छ भनेर भाषण गर्नुभएको छ। तर उहाँ आफै प्रत्यक्षमा चुनाव लड्न हिचकिचाउनु भयो, कहीँबाट पनि उठ्नु भएन, समानुपातिकमा जानु। जुन पार्टीले 1/3 सिट ल्याउँछु भनेर दाबी गर्छ है, त्यो भनेको प्रत्यक्षतर्फ हेर्नुभयो भनेदेखि झन्डै 80वटा सिट, एउटा न एउटा क्षेत्र त सभापतिका लागि पार्टी अध्यक्षका लागि सुरक्षित होला नि, उठ्नु भएन। यसपालि चित्रबहादुर केसी पनि समानुपातिकमा जानुभयो। साँच्चै नै जित्ने कन्फर्म भएको भएदेखि प्रत्यक्ष छोडेर समानुपातिकमा बस्नुहुन्थ्यो भन्ने मलाई। तपाईँको ठुला पार्टीका मान्छेहरू जसले 2 ठाउँमा निर्वाचनको उम्मेदवार दिन्छन् तिनलाई पनि कति धेरै आत्मविश्वास हो र एउटा ठाउँबाट जित्छु भनेर? आत्मविश्वास छैन। मैले पार्टीलाई पनि त आत्मविश्वास रहेन, आफ्नो क्षेत्रबाट जित्छु भन्ने। बाबुरामलाई पनि रहेन, कसैलाई पनि रहेन भन त? होइन, 2टा होला जस्तो भन्नुहोस् न। बाबुराम पहिले जितेको क्षेत्र र तराई मधेसको नयाँ क्षेत्रमा जानुभयो होइन। प्रचण्ड पनि त्यसरी नै मधेसको नयाँ राज्यले त्यो धेरै भार किन बोकाउनु पर्छ? फेरि दोहोऱ्याएर निर्वाचन गर्नुपर्छ, एकै ठाउँबाट उठ्दा हुन्थ्यो। हामीले 2टा कुरा जोड्यौँ, यिनलाई आफ्नो वीरता जस्तो लाग्छ, म आउनै पर्छ, म आइन भने मुलुक डुब्छ भन्छन् होइन। हामीले 2टा कुरा जोड्यौँ। एउटा चाहिँ साँच्चै नै 2टा ठाउँबाट उठ्नु दिनु जायज हो कि होइन भने त्यो एकदमै नाजायज हो। संसारमा कति ठाउँमा हुन्छ मलाई थाहा छैन, भए पनि एकदमै कमै ठाउँमा हुन्छ। कतिपय मेरो पश्चिमा साथीहरू त 2 ठाउँबाट चुनाव लड्छन् अनि एउटाले 2 ठाउँबाट जिते भनेदेखि एउटा क्षेत्र छोडेर अर्को हुन्छ भन्दाखेरि हाँस्छन्, त्यस्तो पनि हुन्छ भनेर। र तपाईँले अघि हाल्नुभयो अब केही गरेर अहिले उठेका नेताहरूले 3टा क्षेत्रमा मात्रै छोडे र 3टा क्षेत्रमा फेरि निर्वाचन गराउनु पर्यो भनेदेखि कति करोड अरबमा खर्च होला। त्यो मात्रै होइन, तपाईँको समय अड्कियो नि होइन अमितजी, कति प्रक्रियाको कुराहरू पनि अड्किरहे जस्तो हुन्छ नि, एउटा कम्प्लिट पार्लियामेन्ट बन्दैन नि। त्यो त धेरै फरक पर्दैन, त्यो अल्मलिँदैन एकछिन। होइन, त्यो त धेरै फरक नपर्ला, चाँडै चुनाव होला होइन, 3 मतले तलमाथि धेरै नहोला। तर मुख्य कुरा चाहिँ के हो भनेदेखि के कुरा लेजिटिमेट हो कि होइन लोकतन्त्रमा भन्ने हो। एकजना मान्छेले 2 ठाउँबाट 3 ठाउँबाट 4 अझ पहिले त 5 ठाउँबाट उठ्ने पनि थियो। डी भरतबहादुर विश्राल 5 ठाउँबाट उठ्नु भएको जस्तो लाग्छ मलाई पहिलोचोटिको चुनावमा। त्यो हुनाले त्यो गलत चाहिँ हो। तर उहाँहरूले कानुनले दिइसकेपछि 2 ठाउँबाट उठ्नुभयो। उहाँहरूमा पनि होइन मेरो ठाउँबाट जित्छु कि जित्दिनँ भनेर 2 ठाउँमा उठ्नुभयो होला कतिजना होइन। कतिजनालाई चाहिँ होइन एउटा सुरक्षित क्षेत्र खोज्छु, अर्को अलिकति कम सुरक्षित खोज्छु, कम सुरक्षितमा पनि मैले जितेँ भने त्यसपछि त म सुरक्षित छोडेर फेरि मेरो पार्टीलाई जिताउँछु भन्ने पनि होला। तर हामीले कुरा गरिरहेको एक हिसाबले अहिलेको होल राजनीति जनआन्दोलन, दोस्रो जनआन्दोलन पछाडिको एउटा प्रतिपक्षको हिसाबले सङ्घीयताको कुरा गर्दाखेरि चित्रबहादुर केसी, राजतन्त्रको गणतन्त्रको कुरा गर्दाखेरि
कमल थापा उहाँहरूले चाहिँ प्रत्यक्ष कहीँबाट पनि उठ्ने हिम्मत गर्नु भएन। यद्यपि मलाई लाग्छ राप्रपा नेपालले पहिलेभन्दा यसपालि मत बढाउँछ। उहाँहरूको एउटा कन्स्टिट्युएन्सी देखिन्छ अनि मान्छेहरूको पनि चर्चा छ। पहिलेको भन्दा सिट चाहिँ केही न केही बढाउँछ भन्ने मलाई लाग्छ। धेरै मान्छेले चाहिँ चुनाव पछाडि यो सैनिक शासन आउँछ पनि भन्छन्, राजा पनि फर्किन्छ भन्छन् होइन। मान्छेको आफ्ना आफ्ना विश्लेषणहरू छ। यी सबै कुरा गर्नलाई चाहिँ अब छिमेकीको सदास्यता कस्तो छ त्यसले पनि फरक पर्छ भन्छन्। तपाईँलाई कस्तो लाग्छ? म त कुनै सम्भावना देख्दिनँ। म फर्किनुपर्ने कारण र सम्भावना दुवै देख्दिनँ। राजा फर्किनुपर्ने कारण पनि छैन, सम्भावना पनि छैन। त्यो भनेको के हो? मान्छेले कुन आधारमा भने होला? तपाईँलाई कुन आधारमा? जस्तो भन्नुहोस् न, मान्छेले चाहिँ देशमा शान्ति हुँदैन, कहिले पनि हुन्न, एउटा फ्रस्ट्रेसनको लेभलबाट धेरैले भने हुन्। साथै यस्तै अशान्ति हुने भनेदेखि, जातीय सद्भाव यसरी नै बिग्रिने हो भनेदेखि, संहिताको नाममा यही झगडा कचकच भइराख्ने हो भनेदेखि, नेताहरूले गरेका बाचाहरू पुरा नहुने हो भनेदेखि बरु त राजै ठिक नि, राजा किन फालेको भन्ने कतिमा मान्छेलाई साँच्चै लाग्छ राजा आए ठिक हुन्थ्यो कि भन्ने। कतिले चाहिँ एउटा फ्रस्ट्रेसन व्यक्त गर्ने माध्यमका हिसाबले पनि भन्छन्। तर आउने सम्भावनाको हिसाबले त मैले भनिहालेँ, अघिल्लोचोटि कमल थापाले जम्मा 4 सिट ल्याउनु भयो। सेनाको हकमा चाहिँ भोलि निर्वाचन गराउन निस्केको सेना त्यहाँ हिंसा भयो अथवा शान्ति सुरक्षा नै बिग्रियो भने एउटा अन्तिम मुलुकको आन्तरिक मामिला म्यानेज गर्ने एउटा अन्तिम शक्ति यही सेना हो भनेर मान्छेले त्यस्तो केही गर्ने सम्भावना? मलाई 2064 सालको भन्दा चुनावको स्थिति बिग्रिन्छ भन्ने लाग्दैन। 2064मा जुन डर एउटा त्रास थियो, अब त्योभन्दा धेरै हिंसापूर्ण रक्तपातपूर्ण यो चुनाव हुन्छ भन्ने मलाई लाग्दैन। एक केही गरेर भयो भने पनि त्यही बहानामा नेपाली सेना आउँछ भन्ने म सम्भावना देख्दिनँ। हरेक मुलुकमा सेनाले सत्ता हत्याउँदाखेरि त्यसका केही न केही आधारहरू चाहिन्छन्। कि त आन्तरिक सपोर्ट चाहियो त्यसलाई, कि त बाह्य सपोर्ट चाहियो। नेपाली सेनाको आन्तरिक वा बाह्य समर्थन र सहयोग त्यति छ भन्ने मलाई लाग्दैन अहिले सत्ता हत्याउनका लागि। र त्योभन्दा पनि राजनीतिक पार्टीहरू नै अहिलेसम्म यति धेरै कमजोरीका बावजुद पनि नेपाली राजनीतिलाई सम्हालिरहेका र मान्छेले पनि जति गाली गरे पनि अझै पनि यिनीहरूलाई नै भोट दिएर जिताउँछन् र यिनीहरूले नै आएर सम्हाल्ने हो भन्ने लाग्छ। त्यो चाहिँ गर्छन् अझै जनतालाई यति भए पनि अन्तिम विकल्प एउटा चाहिँ के हो भने एउटा चाहिँ यस्तो दिलभूषणजी, राजनीतिक पार्टीका नेता वा राजनीतिलाई होइन हाम्रो नेताहरू त गजब राम्रो छन् भनेर भनेको चाहिँ म कमै मात्रै मुलुकमा देख्छु। एकदमै धेरै मुलुकहरूमा राजनीतिक नेताहरूप्रति वितृष्णा नै देखिन्छ, गाली नै गरेको देखिन्छ। अमेरिकामा अहिले हेर्नुहोस् न, यो तर इमानदारिताको हिसाबले जवाफदेहिताहीनको हिसाबले गर्दाखेरि इन्टेग्रिटीको हिसाबले इन्टेग्रिटी छ हैन, हाम्रोमा अलिकति धेरै छ इन्टेग्रिटी कम भएको अनि साँच्चै नै इमान नभएको भन्ने मान्छेलाई फिल हुन्छ। इमानको चाहिँ त्यति धेरै प्रश्न उठ्दैन अलिकति म्याच्योर्ड लोकतन्त्रमा। तर फेरि राजनीतिक पार्टीहरूलाई गाली गर्ने चाहिँ सबैतिर त्यस्तै हो। त्यो उसले के अरे अमेरिकन संसद कङ्ग्रेस कति पपुलर छ भनेर भोट गरिरहेको हुन्छ, त्यो अप्रुभल रेटिङमा चाहिँ 12%, 13%ले मात्रै ठिक छ भन्छन् कि 85%ले गलतै हो भन्छन्। अलिकति फ्रेस फेस तपाईँले भन्नु पनि अलिकति इमान जुमान भएका मान्छेहरू अथवा अलिकति इमान्दार र नयाँ अनुहारहरू पाउने सम्भावना कतिको छ निर्वाचनमा? भलै तिनै नेताहरू दुईवटा निर्वाचन क्षेत्रमा सुरक्षित हुन उम्मेदवारी दिन्छन् होइन, आउलान्। एउटा जतिसुकै बिस्तारो भए पनि जतिसुकै स्लो भए पनि एउटा परिवर्तनको पाटो त अगाडि बढेकै छ। नयाँ फेसहरू आउने बाटो छँदै नै छ। मैले अस्ति के अरे एमालेको भोटर के अरे उम्मेदवारी लिस्टमा चाहिँ यसपालि पुरानाभन्दा नयाँ धेर छन् भनेर पढिरहेको थिएँ। अब गत संविधान सभामा नै माओवादीका कारण धेरै नयाँ अनुहारहरू आए। त्यो हुनाले बिस्तारै नयाँ अनुहारहरू त आउँदै जालान्, तर चरित्र नै फरक हुने गरी, पार्टीको चरित्रमा नै सुधार गर्न सक्ने गरी, नेताहरूलाई होइन हाम्रा मूल्य मान्यता नागरिकहरूसँग गरेका बाचा अनुसार हिँड्नुपर्छ भन्ने गरी त्यो शक्ति नै चाहिँ अहिले नै स्थापित हुन्छ भन्ने आश मैले पनि गरेको छैन। इन्ट्रेस्टिङ। करिब मैले त कुरा सकेँ कि जाँदै दसैँ कसरी मनाउँदै हुनुहुन्छ, केही
पत्रकारहरूको दशैं कस्तो हुन्छ मेरो दर्शकलाई भनिदिनुहोस्। पत्रकारहरूको दशैं त सबभन्दा कम छुट्टी हुने, अनि दशैं पछि पनि आएर के स्टोरी लेख्नुपर्ने भन्ने। अझ तीमाथि हामी त अनलाइन पत्रिका बरु 7 दिन बन्द हुन्छ भनेर के अरे 5 दिन बन्द हुन्छ भनेर नोटिस दिएर जानुहुन्छ उहाँहरू। हामी त त्यो पनि पाइन्न, त्यही उनीहरूलाई खुल्लै हुन्छ। अनि दशैं मनाउँदै पनि अनलाइनमा केही समाचार हाल्न पाए हुन्थ्यो कि हाल्नु पर्थ्यो कि भन्ने पनि। त्यही हुनाले 25% कार्यालयतिर, 75% चाहिँ दशैं मनाउनुतिर लाग्छ होला मन। तर आम मान्छेले भन्छन् होइन, प्रहरी पत्रकारहरूलाई ठाउँ हेरेर हुन्छ होला, स्थान हेरेर हुन्छ होला, प्रहरी पत्रकारहरूलाई यो दशैंको भाग पुर्याउनु पर्छ भन्छ नि। त्यो कहाँ कस्तो कस्तो केसमा लागू हुन्छ यो हल्ला मात्रै हो कि त्यो के छ? होइन, हाम्रो समाज हो, भाग लिने दिने धेरैको चलन छ। त्यो व्यक्तिगत इन्टिग्रिटीको कुरा हो। अब कतिले भाग लिएलान्, मलाई आजसम्म कसैले भाग दिने आँट गरे पनि छैनन्। मैले मेरो जीवनभर लिन्छु भनेर सोचे पनि छैन। तपाईँ जुन हिसाबले आश्वस्त हुनुहुन्छ नि, मलाई त्यो एकदम मन पर्यो। मेरा दर्शकलाई जाँदै भनिदिनुहोस् न त, मङ्सिर 4 को चुनावमा अरू आश्वस्त पारिदिनुहोस् मेरा मतदातालाई कि मङ्सिर 4 मा हामी भोट हाल्छौँ भनेर एकचोटि। अनि मङ्सिर 4 मा त मैले भनिहालेँ, अहिले जस्तो हेर्नुहोस् न, अब हुँदैन कि भन्ने नेकपा माओवादीले साँच्चै नै यो चुनाव रोक्न आफ्नो तागत बल लाउँछ कि लाउँदैन भन्ने हो। त्यो लाउने छाँट देखेको छैन मैले। तपाईँलाई लाग्छ त्यो लाउनु दुर्भाग्य पनि हुन्छ र उहाँहरू त्यति गैर जिम्मेवार भएर उत्रिनुहुन्छ भन्ने पनि लाग्दैन कि अब भर्खरै 10 वर्षको यत्रो सशस्त्र सङ्घर्षबाट बाहिर निक्लिन खोजेको समाजमा फेरि पनि द्वन्द्वमा, हिंसामा उहाँहरूले लैजानुहुन्छ भन्ने र पार्टीको त्यो घोषित नीति पनि छैन। हामीले एकचोटि अहिलेसम्म हेऱ्यौँ भनेदेखि जस्तो उहाँहरूले चुनाव बहिष्कार गर्छौँ शान्तिपूर्ण हिसाबले, हिजो पनि वैद्यले भन्दै हुन्थ्यो शान्तिपूर्ण हिसाबले गर्छौँ, तर शान्तिपूर्ण हिसाबले गर्दाखेरि दमन गरियो भनेदेखि हामी प्रतिरोध गर्छौँ, प्रतिकार गर्छौँ भन्नुभयो। शान्तिपूर्ण हिसाबले चुनाव बहिष्कार गर्न पाइन्छ, चुनाव बहिष्कार गर्न बाध्य गराउन मात्रै पाइन्न। र उहाँहरू बाध्य गराउने हिसाबले देशभरि आउनुहुन्छ भन्ने मलाई लाग्दैन। आउन खोज्नुभयो भनेदेखि त्यो उहाँहरूका लागि पनि प्रत्युत्पादक हुन्छ, नेपाली समाजका लागि पनि ठुलो विडम्बना हुन्छ। इन्ट्रेस्टिङ, थ्याङ्क यू तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आजको हाम्रो अतिथि सेतोपाटी.com का सम्पादक पत्रकार अमित ढकाल सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको कुनै सल्लाह सुझाव वा टिप्पणी भए हामीलाई पत्रचार गर्नुहोला। हाम्रो इमेल ठेगाना toftalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र फेसबुक पेज टफ टक विथ दिलभूषण पाठक र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।